गाइस वेलकम टु माई न्यू ब्लग। अनि आज मैले आर्डिनो किनेर ल्याएको छु होइन। आर्डिनो उनो यस्तो हुन्छ होइन, खोलेको छैन होइन। आज अनबक्सिङ गर्ने हो। यससँग एउटा केबल पनि आउँछ होइन। हामी यहाँ जोडेर हेर्छौँ होइन आज। ल हेरौँ कस्तो हुन्छ आर्डिनो। फर्स्ट टाइम है, मैले केही छोएन आर्डिनो, मैले चलाउन नै आउन्न। हेरौँ है, एउटा प्रोग्राम पनि हेरौँ युट्युब सर्च गरेर रन गरेर है। हामी खोल्न गइरहेको छौँ होइन। No. मेड इन इटाली है उनो आर्डिनो उनो। अब केबलमा जोडिन्छ होइन। ल केबल जोडौँ है। मजाले हो पहिला त जोडौँ, भर लाग्दैन। कसरी जोड्छ, कसरी जोड्छ होइन। जोड्यो होइन। अब क्ल्याप है क्ल्याप। ल यत्तिकै जोड्यो है। ल गाइज ल आर्डिनो स्टार्टेड है। आयो गाइज आर्डिनो स्टार्टेड होइन। तर कसरी कन्ट्रोल गर्छ थाहा होइन फेरि। आर्डिनो स्टार्ट भएको छ होइन। अब मलाई कसरी चलाउँछ थाहा छैन होइन। गुगल हान्न पनि पहिला सुरुमा एकछिन गुगल हान्छु अनि फेरि आउँछु। Audio Jungle. Audio Jungle. गाइज अब आर्डिनोको लागि आइडी डाउनलोड गर्दैछु होइन। डाउनलोड 201 MB को रहेछ फाइल। कताको फाइल ओपन गरौँ होइन। गाइज आर्डिनोको त्यो खुलेको छ, आइडी खुलेको छ होइन। म चलाउनु त आउन्न। खै हेरौँ है, सेटिङहरू हेरौँ। इक्जाम्पल्स बेसिक ब्लिङ्किङ होइन। दिएको छ कोडहरू दिएको छ, कपी पेस्ट त गर्ने होला नि यहाँ। कपी अपलोड गर्नु पर्ला। अपलोड गरिदिउँ है। अपलोड गरिदिउँ होइन। भेरिफाई स्केच कम्पाइल हुँदैछ। अपलोड आर्डिनो उनो डन अपलोडिङ होइन। यहाँ ब्लिङ्क हुँदैछ क्या, हेर्नुहोस् है। भर्खर अपलोड गरेँ नि मैले। यहाँ ब्लिङ्क हुँदैछ कि यही प्रोग्राम अपलोड गरेको मैले। अघि ज्याप भइरहेको थियो अनि ब्लिङ्किङ हरेक वान सेकेन्डमा ब्लिङ्क हुन्छ कि। हेर्नु त ल 1 नि ज्याप बिचको बोल्यो नि, त्यो ब्लिङ्किङ भएको हो क्या। यस्तै गरेर धेरै कोडहरू बनाउनु मिल्छ। अब मलाई थाहा छैन, म सिक्दै गर्छु होइन, राख्दै गर्छु। ल थ्याङ्क्स गाइज फर वाचिङ भिडियो। ल आजलाई यति। यो चाहिँ आइडी राख्नुपर्छ होइन। आर्डिनोको आफ्नो आइडी हुन्छ, वेबसाइटमा पाइन्छ होइन। यो चाहिँ वेबसाइट आर्डिनो अनलाइन गर्न मिल्छ। त्यहाँ नि वेबसाइटमा ardino.cc गऱ्यो नि वेबसाइट आउँछ। यसमा डाउनलोड गर्नुहोस् अनि हुन्छ। ल थ्याङ्क्स गाइज फर वाचिङ। अनि नेक्स्ट ब्लगमा फेरि भेटिन्छ। ब्लग भन्दा पनि भिडियोमा 1 2 3 गो।